एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी हाइड्रोस्ट्याटिक्स लेक्चर 5 गर्न गइरहेको छौँ र योभन्दा अगाडि हामीले 4टा लेक्चर गरिसकेका छौँ। र म सबै भ्युअर्सलाई अथवा स्टुडेन्ट्सलाई स्ट्रङली के रिकमेन्ड गर्छु भने योभन्दा अगाडिको 4 लेक्चर नहेरिकन अथवा हेर्या भए फेरि रिभाइज नगरिकन हामी यसमा नआउँ हेर। किनभने यो लेक्चर अत्यन्तै डिपेन्डेन्ट खालको लेक्चर हुन्छ र यो अगाडिको लेक्चर एकदम ताजा छैन भने फेरि यो केही पनि बुझिन्न। ध्यान देऊ र फिजिक्स म्याथमेटिक्स भनेकै कन्सेप्ट हो र याद गरेर केही पनि हुनेवाला छैन। याद गर्ने हामीले अन्तिममा र सुरुमै होइन र। ध्यान देऊ, पहिले त हामीले बुझ्नै पर्छ, राम्ररी कन्सेप्ट क्लियर गर्नुपर्छ र आफै दिमाग मजाले बसिहाल्छ र। ध्यान देऊ है, तेरो म अझ दोहोऱ्याउँछु र कि अगाडिको लेक्चर्स नहेरिकन हामी डाइरेक्ट यसमा नआउँ, फेरि केही पनि बुझिन्न र म वार्निङ दिइरहेको छु र आई एम गिभिङ यु द डिस्क्लेमर हेर। ठिक छ। र अगाडिको हाम्रो जुन 4 लेक्चर थियो त्यसको मैले लिङ्क तल कमेन्टमा पनि र डिस्क्रिप्सनमा राखिदिएको छु र त्यहाँ हामीले चेक गरेर मात्रै हामी यहाँ आउँ। ठिक छ है। ल अब हामी यहाँ के गर्न गइरहेको छौँ भने हामी जुन स्पेसिफिक ग्रेभिटी छ त्यो हामी मेजर गर्न गइरहेको छौँ। ठिक छ नि। अनि यसपछि हामी पढ्छौँ हल्का हाइड्रोमिटर हेर। यो दुईटा कुरा हामी यो लेक्चरमा डिस्कस गर्न गइरहेको छौँ र योभन्दा अगाडि हामीले स्पेसिफिक ग्रेभिटी भने के हो, यसको डेफिनेसन, यसको फर्मुला हामीले सर हेरेका थियौँ र तिमीलाई याद होला कि मैले एन्डमा त्यहाँ एउटा अपथ्रस्टवाला कन्सेप्ट निकालेर छोडेको थिएँ र यो मैले असाध्यै नै चाहिनेवाला छ फ्युचरमा भनेको थिएँ र फ्युचर आयो र यही हो हाम्रो फ्युचर लाएर। अब हामीलाई मजाले चाहिन्छ। ठिक छ है। ल अब हामी जाउँ र मेजरमेन्ट अफ के भन स्पेसिफिक ग्रेभिटी। अब ध्यान दिएर फर्स्टमा हामीले यो कुरा बुझ्नुपर्छ र कि हामी मटेरियलको टाइप अनुसार डिल गर्दैछौँ। ध्यान दिऊ, कहिले यहाँ के हुन्छ त कुनै सोलिड छ ढुङ्गा टाइपको, इक्जाम्पल यो तिम्रो के हुन्छ न लिक्विडमा सिङ्क भइरहेछ र तिम्रो लिक्विडमा सोलुबल पनि भइरहेको छैन। सोलुबल छैन यार यहाँ, तर सिङ्किङ भइरहेछ र एउटा यस्तो खालको हुनसक्छ र बडी हेभियर देन वाटर भन्न खोजेर बुझिन्छ र इनसोलुबल पनि हुनु पर्यो र डिजल हुन थाल्नु भएन फेरि बुझिन्छ है। अनि अर्को के हुन्छ भने बडी लाइटर देन वाटर। इक्जाम्पल सपोज तिमीलाई टेबल टेनिस बल हेर, नफुटेवाला बल, त्यसको तिमीलाई एसपीजीआर चाहियो भने त्यो पानीमा डुबिरहेको छैन र त्यहाँभित्र आवाज नि त डुब्दैन त्यो। अब त्यसको के निकालिन्छ भन, इक्जाम्पल कर्कहरू हुनसक्छ, वुडनको पिसहरू हुनसक्छ र जुन तिम्रो सिङ्क भइरहेको छैन, बडी लाइटर देन वाटर हेर। ठिक छ। अनि अर्को हुन्छ तिम्रो के भन लिक्विडकै चाहियो र हामीले यो पनि गर्न सक्नु पर्यो र कि लिक्विडको स्पेसिफिक ग्रेभिटी के गरी निकालिन्छ, हामीलाई त्यो पनि चाहियो अझै। ठिक छ। जस्तै तेलको हाउला अनि केरोसिनहरूको हाउला, ओइलको हाउला, धेरै धेरै तिम्रो केसेस आउन सक्छ र बुझिन्छ है। भेरी गुड हेर। अनि त्यसपछि हाम्रो अर्को केस के आउँछ त इक्जाम्पल NaCl हेर, मतलब सल्ट हो त्यो सोलुबल छ र अब त्यसको के गरी निकाल्ने। यसरी हामी यहाँ 4वटा केस डिस्कस गर्न गइरहेको छौँ। एकचोटि सँगैसँगै रिभाइज गरौँ त ल, सँगसँगै भनौँ ल। फर्स्टमा के हुन्छ त बडी हेभियर एन्ड इनसोलुबल इन वाटर, फर्स्ट केस हेर। अब सेकेन्ड केसमा के हुन्छ बडी लाइटर देन वाटर हेर। थर्डमा के हुन्छ लिक्विडै हालिदिउँ लगाएर। अनि फोर्थमा के हुन्छ भन्दा तिम्रो कि बडी सोलुबल वाटर हेर। सोलुबल छ, सल्ट भन्न खोजे नर्मली है, सोलुबल वाला सल्ट भन्न खोजे आएर फेरि सल्ट त इनसोलुबल पनि छ र म सोलुबल वाला कमन सल्टको कुरा गरिरहेको छु अथवा त्यस्तै खालको अरू सल्ट जुन तिम्रो सोलुबल छ र यहाँसम्म बुझिन्छ है। हामी यो 4 केस हेर्न गइरहेको छौँ र एकदमै ध्यान दिएर कन्सेप्ट सिमिलर छ, जस्ट थोरै थोरै भेरिएसन मात्रै छ यहाँ, एप्लिकेसन भेरिएसन छ, ध्यान दिने है। अनि यसपछि हामी कुरा गर्छौँ हाइड्रोमिटर हेर। ध्यान दिऊ, साह्रै सिम्पल छ यो पनि, एकैछिन ध्यान दिऊ है। ल थोरै फोकस गरे यहाँ, थोरै एन्टिना घुमाऊ र झ्याप्पै यहाँ अब फोकस गरिदिऊ र। ल एकैछिन यहाँ अब जुन केस 1 छ यहाँ भनिरहेको छ र बडी हेभी देन वाटर बुझिन्छ। अब जुन हामी यहाँ फर्मुला युज गर्छौँ यो त हामीले अगाडिको क्लासमा निकालेर आएको हो र अब हामीले के निकालेको थियौँ भन्दा त ल ध्यान देऊ त ल के भएको थियो न तिम्रो जस्तै वेट अफ बडी इन एयर हेर, बाई के हुन्छ भन बाई अपथ्रस्ट अथवा के हुन्छ वेटलेस हेर, अथवा के भन्नु मिल्छ त ल वेट इन एयर माइनस वेट इन वाटर हेर। याद आइरहेछ है, मजाले पढाएको थियो हामीले अगाडि। अनि इन्टु के हुन्छ त ल एसपीजीआर अफ के हुन्छ त ल वाटर एट रुम टेम्परेचर। हामीले यो अगाडि भनेका थियौँ र अब तिमी आफै सोच कि यो लगाउन मिल्छ कि मिल्दैन। ध्यान दिएर सोच्ने हेर कि वेट इन एयर भन्छ, आफै सोच कुनै बडी तिम्रो वाटर भन्दा हेभी छ भने त्यसको तिमीले वेट एयरमा निकाल्न सक्दैनौ र स्प्रिङ ब्यालेन्स लगाऊ, वेट निकाल हेर, एनी हाउ वेट पत्ता लगाऊ, यो मजाले निस्किन्छ र। अब यहाँ पनि त निस्किसक्यो र कुरो यो। अब तिम्रो वेट इनसाइड वाटर निकाल्न सकिन्छ, मजाले सकिन्छ र यो डिजल पनि भइरहेको छैन र तिम्रो डुबी पनि त रहेछ र भनेपछि त पानीभित्र कति वेट होला त्यो पनि त मजाले निकाल्न सक्छौ हेर।
बुझिन्छ है भेरी गुड हेर भनेपछि हामी दुईटै कुरा मजाले गर्न सक्छौँ मतलब तिमीले यही फर्मुला लगाए हुन्छ केही पनि भेरिएसन चाहिएन यसमा ध्यान दिएर बुझ बुझिरहेको छ है यहाँसम्म एकदम क्लियर एकदम ध्यान देऊ यहाँ सुन यदि बडी फ्लोट भए के हुन्थ्यो ध्यान देऊ त ल यसको एपरेन्ट वेटै 0 हुन्छ र भनेपछि एपरेन्ट वेट हामीलाई नाप्न झ्या हुन्छ नि त वेट इन वाटर भनेको एपरेन्ट वेट जस्तो हो रे त्यो हाम्रो त्यो नाप्न झ्या हुन्छ क्या हेर बुझिन्छ नि त्यही भएर हामी के गर्छौँ त यहाँ तिम्रो फ्लोटिङ भाडामा अर्को केस लिदिन्छौँ होला सजिलोको लागि हेर यो एक्सपेरिमेन्टल कुराहरू हुन्छ होइन बुझिन्छ है भनेपछि हामीले यही गरे पुगिरहेछ हेर भेरी सिम्पल भनेपछि अस्तिकै फर्मुला हाल्ने अब डायग्राममा यहाँ हेर्दै त ल हामीले फर्स्टमा के गऱ्यौँ भनेर वेट इन एयर गऱ्यौँ हेर हामीले स्प्रिङ ब्यालेन्स लगायौँ र एयरमा कति वेट छ त्यसको हामीले त्यो निकाल्नु हेर अनि हामी के गर्छौँ भने यसलाई हामी डुबाउँछौँ वाटरमा यो डुब्छ र यो डुब्छ ध्यान दिने अब स्प्रिङ ब्यालेन्स नोट गर त्यहाँ मजाले वेट घटिहाल्छ अब अहिलेको भन्दा घट्छ र किन वाटरको अप्थ्रस्ट बन्द छ बुझिहाल्छ मजाले यो घट्या वेट तिमी पनि हेर टोटल बुझिन्छ अब यो के हुन्छ तिम्रो वेट इन वाटर हुन्छ नि यहाँनिर अब जुन तिम्रो फाइनल रिडिङ छ यो केसमा यो के हुन्छ तिम्रो वेट इन वाटर भइहाल्यो र भेरी सिम्पल हेर अब एसपीजीआरएफ बडी भने के हुन्छ भने वेट इन एयर यसको रिडिङ लगाऊ ठिक छ अनि वेट इन एयर यसको रिडिङ माइनस यसको रिडिङ गराएर अब यो गर्ने अनि इन्टु के भन्छ एसपीजीआरएफ वाटर एट रुम टेम्परेचर यो तिम्रो रुमको टेम्परेचर तिमी थर्मोमिटरबाट नोट गर्छौ अनि हाम्रो प्र्याक्टिकल बुक पछाडि हेर्ने त्यहाँ लेख्दै हुन्छ र कि टेम्परेचर वाइज तिम्रो एसपीजीआरएफ वाटर कति छ सपोज तिम्रो रुम टेम्परेचर 25 छ भने 25 वाला हाल्नु त्यहाँ अब यो डेटा हामीलाई प्रोभाइडेड हुन्छ र बुझिन्छ है अब त्यसरी तिमी के गर्न सक्छौ मजाले एक्सपेरिमेन्टली निकाल्न सक्छौ र यो हाम्रो फर्स्ट केस हो भेरी सिम्पल केस हेर जे अस्ति पढेको ठ्याक्कै नै त्यही केस हो बुझिन्छ नि ध्यान दिने र यहाँसम्म ठिक छ अब ध्यान दियो तिमी सेकेन्ड केसमा जाऊ हेर अब यसमा के समस्या छ त ल ध्यान दियो यदि मैले यो गर्न खोजेँ सेकेन्डमा भने तिम्रो के हुन्छ भने वेट इन वाटरै आउँदैन त्यहाँ त किन हुन्छ भने त्यहाँ त वेटलाई छ र त्यो सोच न आफै सोच आएर किनभने त वाटरमा वेटै आउन त्यसको ध्यान दियो कि वाटरमा डुब्दै डुब्दैन त्यो लाइटर देन वाटर सर त्यो ध्यान दियो मतलब त्यो पुरै फ्लोट हुन्छ र अब जुन एपरेन्ट वेट छ त्यो तिम्रो के हुन्छ अब 0 भइहाल्यो र भनेपछि तिमी कुनै पनि बडी कम्प्लिट फ्लोटेसनमा छ भने तिमीले स्प्रिङ ब्यालेन्समा राख्छौ भने त्यसले वेट देखाउँदैन र अब सिम्पल कुरा भनेपछि यहाँ त ज्या हुन्छ त्यो गर्न बुझिन्छ अब हामी के गर्ने थोरै तिम्रो यहाँ अर्को सामानको हेल्प लिने र यसलाई भन्छौ तिमी सिङ्कर भन्छौ र डुबायो पापीमा यहाँले भन्छौ नि हो यसले हाम्रो डुबाउँछ कसले अब अहिलेको काठको टुक्रालाई डुबाउँछ कि कामै डुबाउने हो र डुबायो होइन यसले हाम्रो डुबाउँछ र बुझिन्छ हामीलाई डुबाउने एजेन्ट चाहियो अघि गानामा पापीमाले डुबायो भन्थ्यो र यहाँ तिम्रो सिङ्करले डुबाउँछ बुझ्यौ के भन डुबायो पापी सिङ्करले बुझ्यौ है अब सिङ्कर नामै सिङ्कर हेर सिङ्क गर्ने सिङ्कर अब सिङ्करले डुबाउने काम गर्छ जुन हाम्रो अब्जेक्ट डुबिरहेको छैन अब ध्यान दिउँ यहाँ एकैछिन बडी लाइटर देन वाटर बुझिहाल्छौँ मजाले अब हामी फर्स्टमा वेट इन एयर लियौँ मैले यहाँ W1 माने यसमा केही समस्या छैन बडी लाइटर देन एयर त के कुरा हार्नु हेर एयर भन्दा त पक्कै हेभी हुन्छ यो बुझिहाल्छौ है भेरी सिम्पल हेर एयरमा वेट निकाल्न सकिन्छ अब कुरा वाटरमा के गर्ने हेर अब गर्ने के अब लगाऊ सिङ्कर जुन यहाँ तिम्रो बडी छ यो त मैले हावामै राखेको छु यहाँ बडी हावामै छ मैले सिङ्करलाई चाहिँ डुबाएँ मैले के गरेँ भन सिङ्करलाई डुबाएँ र ध्यान दिने अब तिम्रो जुन यहाँ सुन है अब जुन तिम्रो W2 आइरहेछ स्प्रिङ ब्यालेन्समा यो कुन वेट आउँछ मतलब वेट अफ बडी इन एयर प्लस वेट अफ सिङ्कर इन लिक्विड अथवा वाटर हेर कि सिङ्कर डुबिसकेछ र सिङ्करमा अपथ्रस्ट लगायो वाटरले ध्यान दिने तर बडीमा छैन बडी माथि नै छ ध्यान दिऊ यो तिमी गएर सेकेन्डमा निकाल W2 हेर बुझिन्छ अब जाऊ तिमी W3 मा हेर अब W3 मा के छ भने दुईटै तिम्रो गएको छ हेर मजाले किनभने सिङ्करले यसलाई पनि त लान सक्छ हेर यहाँ त हामीले हातले अड्काएर पो यो एरेन्जमेन्ट गरे हौ त सिङ्कर त भारी खालको छ हेर तिमीले सिङ्कर सहित सरर डुबाउन सक्छौ हेर अब यहाँ तिम्रो दुईटै डुबेको कन्डिसन छ अथवा दुईटैमा अपथ्रस्ट लागेको छ ध्यान दिने दुईटैमा अपथ्रस्ट लागेको छ अब आफै सोच राम्ररी कि हामीलाई के चाहियो मतलब तिम्रो W2 माइनस W3 हेर ध्यान देऊ W2 माइनस W3 गर्दा के हुन्छ भन यो सिङ्कर त काटेन र ध्यान देऊ एकदमै सिङ्कर दुईटैमा पानीभित्र छ र तिमीले W2 माइनस W3 गर्यौ भने त सिङ्कर त क्यान्सल हुन्छ सेम कन्डिसनमा छ र तर जुन तिम्रो यसको एन्सर आउँछ एन्सरले के दिन्छ भन वेट अफ तिम्रो अब्जेक्ट इन एयर माइनस वेट अफ अब्जेक्ट इन वाटर हेर तिमी आफै सोच ध्यान देऊ र यहाँ
कि हाम्रो सिङ्कर त यहाँ क्यान्सल भइहाल्यो नि, तिमीलाई जे चाहिन्थ्यो तिमीले त्यो पायौ। हेर त्यसो भए तिमीलाई चाहियो के हो भन, के चाहियो मतलब वेट लस चाहियो हो, अथवा हामीलाई चाहियो के हो मतलब वेट इन एयर माइनस वेट इन वाटर। हेर अब तिमीले त मजाले निकाल्यौ र विथ द हेल्प अफ सिङ्कर। हेर ध्यान दियो कि यहाँ तिम्रो वेट इन एयर माइनस वेट इन वाटर गरे जस्तै हुन्छ ठ्याक्कै। तिमीले यदि यो दुईटा घटायो भने जुन यहाँ सिङ्कर छ, सिङ्करको इफेक्ट त नलिफाई भइहाल्छ र दुईटै केसमा सिङ्कर पानीमा छ र। सपोज तिम्रो W2 भने के छ भने यो सपोज ए गरौँ यो बी गरौँ, बुझिन्छ। अब यहाँहरू म सी गरौँ र बी नै गर्छु हेर, किनभने ए भने के हुन्छ भने वेट अफ अब्जेक्ट इन एयर र बी भने के छ भने वेट अफ सिङ्कर इन वाटर। ध्यान दिने। अब सी हाम्रो के हुन्छ मतलब वेट अफ अब्जेक्ट इनसाइड वाटर। हेर हाम्रो बी के छ, बी त अहिले छ र त्यहाँ सिङ्कर इनसाइड वाटर। अब तिमीले W2 माइनस W3 गर्दा के हुन्छ भने यो तिम्रो ए प्लस बी माइनस के हुन्छ मतलब सी प्लस बी आयो र। अब तिमी आफै सोच, यहाँ त बीबी काट्यो र अब क्या यहाँ ए माइनस सी आन र। अब ए माइनस सी भने के हो, यो वेट अफ अब्जेक्ट इन एयर माइनस वेट अफ अब्जेक्ट इनसाइड द वाटर। हेर अब तिमी आफै सोच, यो भनेकै त वेट लस हो। ध्यान दियो त हो कि होइन, एक्ज्याक्टली यही हो। हेर यहाँ फर्स्ट केसमा तिमीले डिरेक्ट गर्न मिलाएको थियो, तर हामीले सिङ्करको हेल्प लिनुपर्छ हेर, बुझिन्छ है। अब ध्यान दियो, अब अहिले फर्मुला ध्यान दियो हेर। अब हामी यस्तै नै फर्मुला हाल्ने हो, तर थोरै विचार गरेर। अब हाम्रो वेट इन एयर के हुन्छ मतलब W1 हुन्छ। ध्यान दियो। अब हामीलाई चाहियो वेट लस हेर। अब वेट लस भने के हुन्छ मतलब W2 माइनस W3 हुन्छ। ध्यान दिने। फेरि W1 माइनस W3 गरेर त्यो होइन नि, फेरि हामीलाई सिङ्करको इफेक्ट क्यान्सल गर्नै पर्छ नि। फेरि ध्यान दियो, तिमीले सिङ्कर युज गरिसकेका छ र, त्यही भएर हामीले W2 माइनस W3 नै गर्नुपर्छ र, बुझिन्छ नि। यहाँ छ भेरी क्लियर। अब यहाँ त के ल्याएको छ तिम्रो W1 भने वेट अफ बडी इन एयर, भेरी सिम्पल। अब W2 भने के छ मतलब वेट अफ बडी इन एयर एन्ड सिङ्कर इन वाटर। हेर सिङ्कर इन वाटर, बुझिन्छ है, भेरी गुड। अब W3 भने के हुन्छ भने बोथ पानीमा आएर दुइटै पानीमा डुबेछ। अब यहाँ हुन्छ के मतलब W1 बाई W2 माइनस W3 भने के हुन्छ भने कि वेट अफ तिम्रो अब्जेक्ट इन एयर अपन वेट लस अफ अब्जेक्ट। हेर इनसाइड वाटर भन्न खोज्या मजाले, वेट लस भनेकै वाटरमा हुन्छ र, बुझिन्छ है। इन्टु अब एसपिजिआर अफ वाटर एट रुम टेम्परेचर, बुझिन्छ है। हामीले यो मजाले अब निकाल्न सक्छौँ। हेर ध्यान दिने। तिमीले अपथ्रस्ट निकाल्न भिरोजी गराए हुन्थ्यो के, यहाँ बुझ्यौ नि, यहाँ मजाले गर्नु मिल्थ्यो हेर। तर यहाँ किन झ्याउ भने हामी एक्सपेरिमेन्टली हेर्दैछौँ हेर। देन हामी एक्सपेरिमेन्टली हेर्दैछौँ बाई युजिङ स्प्रिङ ब्यालेन्स हेर, बुझिन्छ है। हो त्यो भएर हामीले यो सिङ्करको हेल्प लिनु पर्यो यार, बुझिन्छ है, भेरी गुड। हेर अब जाउँ हामी केस 3 मा। हेर अब केस 3 के भन्छ मतलब स्पेसिफिक ग्रेभिटी अफ लिक्विड। अब यहाँ केस थोरै फरक छ। अहिले जस्तो अलि हुन्न यहाँ कि हावामा कति होला पानीमा कति होला, लिक्विडको लागि के गर्छौँ भने यो अलि झ्याउ हुन्छ। अब हामी गर्छौँ के भने जुन हामीले स्पेसिफिक ग्रेभिटी अगाडि डिफाइन गरेका थियौँ हामी त्यसको हेल्प लिन्छौँ। याद गरौँ वो पल कि हामीले अगाडि के पढिरहेको छौँ मतलब मास अफ विसिसी अफ सब्सटेन्स बाई मास अफ विसिसी अफ वाटर एट 4 डिग्री हामीले त्यसरी डिफाइन गरेका थियौँ सुरुमा चाहिँ। अनि हामीले थोरै यसलाई वेटमा चेन्ज गरेका थियौँ। हेर ध्यान दिउँ। अनि हामीले एसपिजिआर एट आरटिपी अथवा रुम टेम्परेचर वालामा कन्भर्ट गरेका थियौँ एन्डमा, हामीलाई याद छ है अलिअलि। अनि हाम्रो त्यहाँ के निक्लेको थियो मतलब कि वेट अफ विसिसी अफ सब्सटेन्स बाई वेट अफ विसिसी अफ वाटर इन्टु एसपिजिआर अफ वाटर एट रुम टेम्परेचर। हेर हाम्रो मजाले अगाडि आइसक्या छ, हामी त्यो युज गरौँ र। अब यहाँ त्यो निकाल्न बरु सहिलो छ। ध्यान दिउँ यहाँ एकछिन। अब हामी यो फर्मुला लाउँछौँ यहाँ चाहिँ कि एसपिजिआर अफ लिक्विड भने के हुन्छ मतलब वेट अफ विसिसी अफ लिक्विड, कि लिक्विडको भी भोल्युम अनि त्यही भी भोल्युम फेरि वाटर लिदिने। हेर ध्यान दिउँ। अनि हामी के गर्छौँ मतलब एसपिजिआर अफ वाटर एट रुम टेम्परेचर हेर्छौँ, बुझिन्छ है। यो फर्मुला कहाँबाट आयो कसरी आयो मैले अगाडिको लेक्चरमा गराएको छु, म फेरि दोहोऱ्याउँछु र अगाडिको नहेरिकन यहाँ डाइरेक्ट नआउनु है, फेरि बुझ्दैन अरे यो कहाँ आयो, बुझिन्छ है। अब फेरि यहाँ दोहोऱ्याउने कुरो आउनु र, लिङ्कमा जाऊ मजाले हेर अनि यहाँ आऊ मजाले बुझ्छु, एकदमै सिम्पल छ अरे, बुझिन्छ। अब समस्या यो आउँछ हेर कि तिम्रो भिसिसी नै तिमीलाई लिक्विड चाहियो कति होला भनेर, अनि तिमीलाई चाहियो भिसिसी नै वाटर। हेर अब यो हामी टेक्निकल्ली कसरी गर्छौँ मतलब तिमी आफै सोच, ध्यान देऊ, एकदमै ध्यान देऊ। र अब यो हामी गर्छौँ के मतलब तिमी एकदमै सिम्पल छ हेर कि तिम्रो जुन वेट लस भनेको छ अथवा अपथ्रस्ट भन्छौ नि, अपथ्रस्ट भने तिमी के निकाल्छौ मतलब
ध्यान देऊ त, यो भने के हुन्छ वेट अफ लिक्विड डिस्प्लेस होइन र। ध्यान देऊ त अपथ्रस्टको अर्को नाम के हुन्छ वेट अफ लिक्विड डिस्प्लेस्ड हुन्छ र। के हुन्छ भने वेट अफ लिक्विड डिस्प्लेस्ड र। अनि अपथ्रस्ट बाई वाटर के हुन्छ वेट अफ वाटर डिस्प्लेस्ड र। यसको मिनिङ तिमीले के बुझ्यौ, यो भनेकै अपथ्रस्ट होइन र, अपथ्रस्ट बाई लिक्विड हो यो। अनि तलको के हो यो अपथ्रस्ट बाई वाटर हो र। ध्यान दिएर अब के को लागि VCC को लागि भोल्युम सेम हुनु पर्यो, जति भोल्युम भयो नि भयो र। ध्यान दिएर एकदम ध्यान दियो, यहाँ दुइटै लिक्विड छ नि त, ध्यान दिने र। अनि वेट अफ VCC अफ लिक्विड भने के हुन्छ वेट अफ लिक्विड डिस्प्लेस जस्तो हो र यो। अनि वेट अफ VCC वाटर भने के हुन्छ वेट अफ वाटर डिस्प्लेस भयो र। भोल्युम सेम छ त्यहाँ दुइटैमा, भनेपछि यो दुइटै त अपथ्रस्टकै मिनिङ हो र। यो त अपथ्रस्ट भयो र। अब हामी के अरे अपथ्रस्ट निकाल्छौँ, तिमी डायग्रामेटिकली हेर यहाँ ध्यान देऊ। अब अपथ्रस्ट भने के हुन्छ मतलब तिम्रो वेट अफ अब्जेक्ट इन एयर माइनस वेट अफ अब्जेक्ट इन लिक्विड हेर, लिक्विडको लागि। अनि वाटरको लागि के हुन्छ मतलब वेट अफ अब्जेक्ट इन एयर माइनस वेट अफ अब्जेक्ट इन साइड वाटर हेर। यो भने तिम्रो वेट लस भयो कि भन, यो भनेको अपथ्रस्ट भयो कि भन। अब भनेपछि ठ्याक्कै यही बुझ्यौ तिमीले, अब झ्याप्पै हेर मतलब के बुझ्यौ न कि जुन हाम्रो न्युमिनेटर छ यो तिम्रो अपथ्रस्ट बाई लिक्विड हो र। अनि जुन डिनोमिनेटर छ यो के हो भने अपथ्रस्ट बाई वाटर भयो र। अब हामी एउटा अब्जेक्ट लिउँ यहाँ ध्यान देऊ हेर, र यो अब्जेक्ट के छ भने दुइटामा डुब्ने खालको छ कि लिक्विड एन्ड डुबोस् र तिम्रो वाटरमा पनि डुबोस् हेर, र दुइटामा सोल्युबल नहोस् हेर। बुझिन्छ, यस्तो अब्जेक्ट मजाले पाइन्छ हेर। बुझिन्छ, अब यसलाई तिमी एयरमा जोख्ने, यो आयो तिम्रो W1 आयो, स्प्रिङ ब्यालेन्स लगाओ, वेट आयो W1 हेर। यो बुझिन्छ है। अब गर के जुन हाम्रो एक्सपेरिमेन्टल लिक्विड छ यहाँ मैले रातो कलर देखाएको छु र, त्यहाँ यो तिमी चोप्नु। अब ध्यान देऊ, अब त्यहाँ तिम्रो W2 देखाइहाल्छ हेर। यो के हुन्छ अब वेट अफ अब्जेक्ट इनसाइड द लिक्विड हेर। बुझिन्छ, अब यही अब्जेक्टलाई तिमीले के गर्नु पानीमा चोप्नु हो र। यहाँ मैले ब्ल्याक कलर देखाएको छु यहाँ मजाले। बुझिन्छ, सपोज आयो W3 हेर। अब यसको मिनिङ के हुन्छ मतलब वेट अफ अब्जेक्ट इनसाइड वाटर हेर। अब ध्यान देऊ हाम्रो न्युमिनेटर भने के छ भने यहाँ वेट अफ VCC अफ लिक्विड अथवा वेट अफ लिक्विड डिस्प्लेस अथवा के हुन्छ भने अपथ्रस्ट बाई लिक्विड हेर। अब अपथ्रस्ट बाई लिक्विड भने के हुन्छ W1 माइनस W2 भनेर। ध्यान देऊ त ल, अपथ्रस्ट बाई लिक्विड के हुन्छ W1 माइनस W2 हेर, सिम्पल हेर। अब त्यस्तै मलाई के चाहियो भने अपथ्रस्ट बाई वाटर हेर, किनभने हाम्रो डिनोमिनेटरको लागि अब त्यो भने के हुन्छ मतलब वेट अफ अब्जेक्ट इन एयर माइनस वेट अफ अब्जेक्ट इन वाटर हेर, अर्थात् W1 माइनस W3 गर्ने सिद्धिहाल्यो हेर। एकदमै नै सिम्पल हेर। तिमीले यो फर्मुला कहाँबाट आयो तिमीले अगाडिको लेक्चरमा मजाले हेरौँ, त्यहाँ मजाले बुझाएको छ, प्रुभ गरेको छ यो। बुझिन्छ है। अनि यहाँ गरे के मतलब वेट अफ VCC अफ लिक्विड भने के मिनिङ बुझिन्छ भने यो तिम्रो अपथ्रस्टै बुझिन्छ र। अब त्यो मैले यो दुईटा डायग्रामबाट निकाल्छु, फर्स्ट र सेकेन्डबाट। अनि जुन तिम्रो डिनोमिनेटर छ म यो फर्स्ट र थर्डबाट निकालिरहेको छु हेर। अब ध्यान देऊ जुन यो यताको क्वान्टिटी छ तिम्रो राइट ह्यान्ड साइडको, यो मजाले तिमीले ट्याबुलेटेड फर्ममा बुक्सहरू भेटाउँछौ, यो तिमीलाई प्रोभाइडेड हुन्छ र। अब यो गर्दाखेरि तिम्रो अब के आयो भने त SPGR अफ लिक्विड आएन र। भेरी सिम्पल हेर, कुनै अब्जेक्ट लिने त्यसलाई लिक्विडमा चोप्ने नोट गर्ने वेट, अनि त्यसलाई फेरि के अरे वाटरमा चोप्ने फेरि नोट गर्ने वेट, अनि एयरको त वेट तिमीले नोट गरेर आउँछौ र। यो तिनटाको हेल्पमा तिमीले के निकाल्नु मिल्छ अब SPGR अफ लिक्विड निकाल्नु मिल्छ एट रुम टेम्परेचर हेर। त्यो फेरि बुझ्नुपर्छ है, जहाँ एक्सपेरिमेन्ट गरिरहेको छौ त्यही टेम्परेचर चाहिँ निकाल्छौ र। यहाँ चाहिँ बुझिन्छ है। हामीले तिनटा केस मजाले हेरौँ हेर। बुझिन्छ है। अब तिम्रो अब्जेक्ट आफै डुबिरहेको छ पानीमा भने के हुन्छ सिम्पल फर्मुला आएर। बुझिन्छ, ध्यान दिनु, रिभिजन गर्नुपर्छ एकदम। कन्सेप्ट हायरार्कीमा सेट कर दिमागमा, लेभलमा सेट गरिदियो भने ठिक छ नि। अब यहाँ के गर्ने भने डुबायो पापी सिङ्करले हैन त, सिङ्कर युज गर्ने हेर लाइटर भएमा। बुझिन्छ है। अनि हाम्रो यहाँ के गर्ने भनिदेऊ त ल, वाटरमा र लिक्विडमा के गर्ने अब्जेक्टलाई डुबाइदिने हेर, अनि चेक गर्ने हेर। बुझिन्छ है। यसरी हामीले तीनटा कन्डिसन यहाँ क्लियर गरौँ। ठिक छ है। सामान्य छ एकदम, काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र, मन परे पनि कमेन्ट गर्न मिल्यो र। ठिक छ है। अब जति धेरै सपोर्ट आउँछ म त्यति धेरै काम गर्छु र। ठिक छ। अनि अर्को कुरा म फेरि दोहोऱ्याउँछु र, अगाडिको लेक्चर रिभाइज गर्न मात्रै आउनु यहाँ, नत्र बुझिन्न नि फेरि। ठिक छ ल, भेरी गुड। अब हामी जाउँ यसको केस 4 मा हेर। अब केस 4 भने के मतलब तिमीलाई यस्तो अब्जेक्ट निकाल्नु छ अब जुन सोल्युबल छ र वाटरमा, वाटरमा सोल्युबल छ, पानीमा समस्या भयो र। अब बुझिन्छ है। अर्थात् कमन सर्टको इक्जाम्पल लियो र। बुझिन्छ। अब हामी यसको निकाल्ने, यो पनि दामी छ र, दामी छ, राम्रो हेर्दै यहाँ
एसपीजीआर अफ अब्जेक्ट द्याट इज वाटर सोल्युबल एक्जाम्पल कमन सल्टर बुझिन्छ। अब ध्यान दिएर फर्स्टमा डायग्राम हेर साह्रै सिम्पल छ ध्यान देऊ एकदमै सिम्पल छ। अब पहिला फर्मुला हेर यहाँले यहाँ अब यसको के हुन्छ त तिम्रो वेट अफ VCC सल्ट इन एयर हेर मतलब वेट अफ सल्ट इन एयर बुझिन्छ। अनि त्यही भोल्युमको वेट अफ वाटर हेर बुझिन्छ। अनि एसपीजीआर अफ वाटर एट रुम टेम्परेचर यो त हामीले मजाले पहिल्यै पढेर आएको छ। अब यसमा हामीलाई केमा समस्या हुन्छ भन्देऊ त यो जुन डिनोमिनेटर छ यसले प्रब्लम दिन्छ अरे यहाँ यसले थोरै तिमीलाई समस्या दिन्छ अब कि यो निकाल्न जाउँछ। अब हामी गर्छौँ के भने यहाँ हामी यसमा पनि फेरि अब सिङ्करको हेल्प लिन्छौँ प्लस अर्को मिडियमको पनि हेल्प लिन्छौँ र ध्यान देऊ हामी अर्को लिक्विडको पनि हेल्प लिने एक्सपेरिमेन्टली गर्दाखेरि चाहिँ बुझिन्छ। अब ध्यान दिएर यहाँ सुन जस्तै यहाँ हेर अब फर्स्टमा हामी सल्टलाई के गर्छौँ एयरमै जोगिदिन्छौँ हेर W1 भने के हुन्छ भने वेट अफ सल्ट इन एयर हेर यहाँसम्म बुझिन्छ है। अब सेकेन्डमा के गर्ने भन अब यहाँ वाटर नलिने हेर वाटरमा त डुबायो कि मिल्दैन हेर यो त सोल्भर भइहाल्छ तुरुन्त हेर यो डिजल्भ हुँदै जान्छ एक्युरेट तिमीले निकाल्न सकिन्न र बुझिन्छ। वाटर डेन्सिटीमा चेन्ज आउँछ र बुझिन्छ यो गर्न पाइँदैन र। अब हामी यस्तो लिक्विड लिने कि जहाँ यो सल्ट सोल्युबल छैन एक्जाम्पल केरोसिन लियो र केरोसिनमा सल्ट घुल्दैन हेर यहाँ रेड कलरमा हामी के गरौँ केरोसिन लिदिउँ र ध्यान दिने के लिएको भन केरोसिन लिएको बुझिन्छ नि। अनि निकाल्ने के भन यहाँ तिम्रो वेट अफ सल्ट इनसाइड केरोसिन हेर त्यो गरिदियो र मजाले बुझिन्छ है त्यो गर्न सकिहाल्यो र। अब तिमीले W1लाई के पनि भन्न सक्छौ मतलब वेट अफ VCC अफ सल्ट इन एयर अनि W2 भने के हुन्छ भने वेट अफ VCC अफ सल्ट इनसाइड द लिक्विड अथवा केरोसिन भन्ने हेर जहाँ तिम्रो सल्ट सोल्युबल छैन यहाँसम्म बुझिन्छ है। अब तिमी थर्ड स्टेपमा जाऊ अब तिमी गर्छौ के भन कुनै एउटा सिङ्कर लिन्छौ र ध्यान देऊ अब सिङ्कर लिने हेर त्यो डुबिहाल्छ मजाले नामै सिङ्कर छ र अनि सिङ्कर एयरमा जोख्ने आयो तिम्रो W3 हेर यहाँसम्म बुझ्छ है। अनि गर्ने के भन यो सिङ्कर अब हाल्ने केरोसिनमा हेर बुझिन्छ नि आयो तिम्रो वेट W4 हेर अनि यही सिङ्कर फेरि तिमी हाल्छौ वाटरमा हेर अनि आयो वेट तिम्रो W5 हेर। अब यति तिम्रो र मेटेरियलबाट तिमीले मजाले सल्टको एसपीजीआर निकाल्न सक्छौ। अब सोच कसरी हेर एकदमै ध्यान देऊ यहाँ ध्यान देऊ जुन यो क्वान्टिटी छ यसलाई म दुईटा ब्रेक गर्न गइरहेको छु एकैछिन बुझ्छौ र किन गरे भनेर ध्यान देऊ। अब मैले यसरी ब्रेक गरेँ यहाँ जुन न्युमिनेटर छ यो यहीँ छ र जुन डिनोमिनेटर छ मैले यसलाई यहाँ लगिदिएँ बुझिन्छ है। अनि यो दुईटा रातो मैले यहाँ थपेँ हेर ध्यान दे एकदम ध्यान दिएर है सिद्धिहाल्यो सुन एकछिन मैले रातो थपेँ। अब ध्यान देऊ कसरी थपेँ यहाँ सुन जस्तै तिम्रो वेट अफ VCC अफ सल्ट इन एयर यो मजाले सिक्न सक्छु हेर बुझिन्छ। अब वेट अफ VCC अफ केरोसिन यो मैले यहाँ निकाली भर्खर हेरै यो मैले थप्या हो मैले थप्या हार बुझिन्छ नि। अनि मैले यहाँ माथि पनि थपेको छु हेर यहाँ कि वेट अफ VCC अफ केरोसिन ध्यान देऊ अनि ध्यान देऊ तल यहाँ के छ तल वेट अफ VCC अफ वाटर याद गरौ पल्लेर यो त भर्खर देखा बस्न आएन र देखा जस्तो लागेन कहीँ तो देखाए ऐ भर्खर त यो पढेर आएको होइन र ध्यान देऊ त ल ऐ भर्खर यो पढेर आएको कि वेट अफ VCC केरोसिन बाई वेट अफ VCC वाटर यो भने के हो ध्यान देऊ त ल ऐ भर्खर हेर हामीले यो यहाँ के हुन्छ त ल एसपीजीआर अफ केरोसिन विथ रेस्पेक्ट टु वाटर हेर मजाले आयो र ऐ भर्खर हामीले यही त गरे हो नि ध्यान देऊ त ल अब त्यही गरेर आएको अनि यहाँ पनि त्यही थियो ठ्याक्कै यति दुईटा त ऐ के भन र भयो र मजाले मतलब अब इजी हुन्छ अरे यहाँ ध्यान देऊ एकदमै सजिलो छ र यो तीनटा त तिमीले ऐकै डायरामा हेरेर आएको होइन र ठ्याक्कै त्यही हो र त्यसकै सपोर्ट हामी लिइरहेको छौँ ध्यान देऊ। अब यहाँ एकछिन हेर जस्तै यहाँ हेर अब यसलाई मैले यो लेख्न मिल्यो अरे मजाले बुझिन्छ। अब यो मैले जस्ता तस्तै सारिरहेको छु अब जुन यो क्वान्टिटी छ तिमी सोच त यो के हो कि वेट अफ VCC सल्ट इन एयर बाई वेट अफ VCC केरोसिन यो के हो अब एसपीजीआर अफ सल्ट विथ रेस्पेक्ट टु केरोसिन आएन र यो ध्यान देऊ त एसपीजीआर कै डिफिनेसन हो तर विथ रेस्पेक्ट टु केरोसिन हेर हाम्रो विथ रेस्पेक्ट टु वाटर हुन्थ्यो पहिला यसको मिनिङ तिमीले के बुझ्यौ मैले पहिला विथ रेस्पेक्ट टु केरोसिन निकालेँ क्या वाटरको गाह्रो हो अनि फेरि केरोसिनको विथ रेस्पेक्ट टु वाटर निकाल्छु र अनि दुईटा मल्टिप्लाई गर्छु र दुईटा मल्टिप्लाई हेर सिद्धिहाल्यो एकैछिनमा मैले यसरी यसलाई ब्रेक गर्नु पर्यो र बुझिन्छ नि। यो दुईटा फिगरले के दिन्छ भन एसपीजीआर अफ सल्ट विथ रेस्पेक्ट टु केरोसिन अनि यो तीनटा फिगरले के दिन्छ भन एसपीजीआर अफ केरोसिन विथ रेस्पेक्ट टु वाटर हेर अनि यो दुईटा तिमी मल्टिप्लाई गर तिमीलाई जे चाहियो तिमीले त्यही पाउँछौ हेर हामी यो गर्न लागिरहेको छौँ हेर
बुझिन्छ है भेरी गुड हेर अब यहाँ हेर एसपिजिआर अफ सल्ट विथ रेस्पेक्ट टु केरोसिन हामीले यो फर्स्टमै पढेर आएको छ र ध्यान देऊ याद गरौँ ओपल फर्स्टमा के पढाएको थियो हामीले कि अब्जेक्ट हेभियर देन वाटर अब त्यहाँ के हुन्छ त ल W1 अपन W1 माइनस W2 यहाँ ठ्याक्कै मैले त्यही लेखेको छु र केस 1 बुझिन्छ नि अनि यहाँ हेर त ल एसपिजिआर अफ केरोसिन विथ रेस्पेक्ट टु वाटर याद आयो यहाँ हेर त ल कि W3 माइनस W4 अनि W3 माइनस W5 हामीले ऐ भर्खर केस 3 मा गरेर आएको हेर म त्यहाँ मजाले यो लेख्दिएँ हेर बुझिन्छ अनि यो राइट मस्ट पार्ट त यहाँ जस्ता तस्तै छ र भेरी सिम्पल केस 1 र केस 3 को हेल्प लिन्छौ भने तिमीले केस 4 मजाले निकाल्न सक्छौ हेर बुझिन्छ है भेरी मच सिम्पल हेर यो कन्सेप्ट थियो तिमी ध्यान दिएर विचार एकान्तमा तिमीले मजाले विचार गर्नु न के भइरहेछ र बुझिन्छ नि एकदमै सोच्नु है यसलाई एकैछिनमा हामीले भन्दा फेरि तिम्रो दिमागले डाइरेक्ट एक्सेप्ट नगर्न सक्छ अरे यहाँ यो के भइरहेछ यो किन गरे हो तिमी जब सिक्वेन्शियली हेर्छौ हायरार्की मेन्टेन गर्छौ बिस्तारै खुल्दै जान्छ र बुझिन्छ नि यो हामीले एक्सपेरिमेन्टली नै गरेका काम हो यो हामी यही नै गर्छौँ ठ्याक्क कस्तो दामी हुन्छ अरे यो क्या मजा आउँछ गर्न ध्यान देऊ है त्यही भएर तिमीले के गर्नु एकान्तमा आनन्दले बसेर सोच्नु हेर भिजुलाइज गर्नु मन भने कि हामी गरिरहेछौँ हेर बुझिन्छ नि हामीले 5वटा स्टेपमा के गरौँ हेर र हामीले कसरी केस 1 र केस 3 तिम्रो कम्बाइन गर्यो हेर बुझिन्छ है यो गरेपछि अब के हुन्छ त ल अब्जेक्ट सोल्भ अनि वाटरको के आउँछ भने एसपिजिआर एक्सपेरिमेन्टली यहाँ आउँछ यहाँ से बुझिन्छ है भेरी सिम्पल कन्सेप्ट ठिक छ अब हामी अर्कोमा जान्छौँ है त ल अब हामी जाउँ एसपिजिआर को केही भ्यालुजमा हेर कि स्पेसिफिक ग्राभिटीको केही भ्यालुजहरू हेर्दिउँ हेर कि यो हामीले पढेको फाइदा छ र यति चाहिँ हामीले जान्नुपर्छ है यहाँ कि एसपिजिआर पढ्यो हाइड्रोस्ट्याट पढ्यो अनि तिमीलाई वाटरको डेन्सिटी थाहा छैन एयरको डेन्सिटी थाहा छैन भने के मिनिङ आयो पढेको र अलिकति थाहा पाएको राम्रो हुन्छ हो त्यो भएर लगभग यति 8वटाको लिस्ट पनि यहाँ बनाएको छु मजाले थाहा पाउँ हेर ठिक छ अब फर्स्टमा जाऊ एयरमा हेर अब एयरको डेन्सिटी यसमा के हुन्छ भने 1 2 3 हेर पढ्न एकदम सजिलो तर पोइन्ट पनि छ र 1.23 राउन्ड अफ भाषा है यहाँ 1.22 चान्स हुन्छ र 1.23 केजी पर मिटर क्युब र साह्रै नै लाइट भयो कि 1 मिटर क्युबमा जाबो 1.23 केजी हेर अथवा 1000 लिटरमा जाबो 1.2 केजी हेर 1000 लिटरको ट्याङ्की तिमीले देखालो त्यहाँ आफ्नो घरमाथि छ हेर हो त्यो 1000 लिटर ट्याङ्कीमा तिम्रो फुल ट्याङ्की हावा छ भने त्यो बल्ल 1 केजी चान्स हुन्छ हेर बुझिन्छ है यस्तो लाइट हुन्छ र यार अब यसको ध्यान देऊ सिजिएसमा डेन्सिटी के हुन्छ भने n2 10 को पावर माइनस 3 हेर बाई 1000 गर्ने ठिक छ ग्राम पर सीसीमा आउँछ युनिटलाई ध्यान दिने युनिटलाई एकदम ध्यान दिएर अब आइसो के हुन्छ भने 920 हुन्छ 920 हुन्छ वाटर भन्दा थोरै कम हेर किन कम हुन्छ कोभलेन्ट केजेस मैले अगाडि भनिसकेको छु ठिक छ अब यहाँ तिम्रो के हुन्छ 0.92 मा आइहाल्यो युनिट लेख्नै पर्छ नबिर्सिने यसकै लागि मैले यत्रो टेबल बनाएको र युनिटको लागि हेर त्यहाँ वाटरको 1000 हो र 4 डिग्रीको कुरा भइरहेछ यहाँ हामी सबैको स्ट्यान्डर्डमा लिइरहेछौँ र वाटरको 1000 छ 4 डिग्रीमा अब तिम्रो यहाँ कति हुन्छ न 1 जी पर सीसी हेर बुझिहाल्छौ अब सी वाटरको लगभग 1030 भ्यारी गर्छ है यो लगभग एभरेज लेख्दै हो यो अब यहाँ हुन्छ 1.03 बुझिहाल्छौ र अब एल्युमिनियम भने के हुन्छ भने एकदम लाइट मेटलमा पर्छ यो 2700 छ र अब यहाँ के हुन्छ 2.7 र मजाले बुझिन्छ अब आइरन के हुन्छ भने 7800 भन्छन् कहीँ तिम्रो 7860 छ यहाँले मिलाएर बुझौँ र लगभग 7800 चान्सुनमा छ अरे बुझिन्छ अब मैले यहाँ लेखेँ तिम्रो 7860 हेर अब यहाँ हुन्छ के भने तिम्रो 7.86 ग्राम पर सीसी हेर बुझिहाल्यो डिभाइड बाई 1000 गर्ने बुझिहालिन्छ र ठिक छ अब मर्करीको त फेमस छ र 1360 थाहा छ हामीलाई 13.6 र वर्ल्ड फेमस हो यो त ठिक छ अनि गोल्ड के हुन्छ यो त भारी हेर कि 19.3 मा छ यो बुझिन्छ है कि 19003 छ हेर बुझिन्छ नि अब यहाँ हाम्रो युनिट के छ भन्दा जी पर सीसी छ तर यहाँ तिम्रो युनिट नै छैन यहाँ हेर किन छैन यहाँ तिम्रो यो तिम्रो एसपिजिआर हो हेर यो भने के हुन्छ भने रिलेटिभ डेन्सिटी अर्थात् कम्पेरेटिभ डेन्सिटी विथ वाटर कि वाटरको डेन्सिटी भन्दा कति टाइम्स उसको छ अब त्यहाँ त्यो भन्न खोज्या हो भनेपछि यसको युनिट कहाँ हुन्छ भने डेटा सेम यही सार्नी हो जस्ट विदाउट युनिट बुझिन्छ है यति बुझे भइहाल्यो र यहाँसम्म ठिक छ भेरी गुड हेर अब हामी जाउँ अर्को स्लाइडमा ठिक छ अब हामी जाउँ हाइड्रोमिटरमा हेर माई फेभरेट टपिक है ल हामीले अगाडि यो थोरै थोरै पढेर आएको छ र क्लास 10 मा आउँदा फेरि तिमीले हाइड्रोमिटर थोरै पढ्यो होला त्यहाँ कि डिभाइस बेस्ड अन प्रिन्सिपल अफ फ्लोटेसन याद आयो अनि इक्जाम्पल ल्याक्टोमिटर युज टु मेजर प्युरिटी अफ मिल्क हेर हामी सबै अलरेडी पढेर आएको छ अब हामी यहाँ थोरै डिटेलमा पढ्छौँ हेर विथ मेकानिजम कसरी काम गर्छ
टाइप के छ हामी पुरै पढ्न गइरहेको छौँ र थोरै फोकस गर है, हल्का तिम्रो एन्टिना घुमाऊ र फोकस बढाऊ हेर। एकछिन यहाँ हेर, अब हेर इन्ट्रोडक्सनमा हेर, हाइड्रोमिटर आर द डिभाइसेस द्याट आर युज टु मेजर के हुन्छ मतलब स्पेसिफिक ग्रेभिटी अफ लिक्विड अर सोलिड हेर, दुइटैको मजाले नाप्न सकिन्छ, ठिक छ। अनि हाइड्रोमिटर वर्क्स अन द प्रिन्सिपल अफ के हुन्छ मतलब फ्लोटेसन हुन्छ। अब कुनै कुनै बुकमा आर्किमिडिज प्रिन्सिपल पनि लेखा भेट्लाउ तिमीले, त्यो पनि रङ मानिहाल्न मिल्दैन र। किन भन्दैौ तँलाई, जुन ल अफ फ्लोटेसन छ अथवा प्रिन्सिपल अफ फ्लोटेसन छ त्यो आर्किमिडिज प्रिन्सिपलै अलिअलि बेस भएको छ र, त्यसकै स्पेशल केस हो यो। तेरो त्यो पनि भनिरहेछन्, त्यो पनि ठिकै छ र, तर यहाँ बेटर के हुन्छ मतलब फ्लोटेसन इज बेटर र। किनभने यो त फ्लोट हुन्छ र, पुरै डुब्ने कहिले हुँदैन हाइड्रोमिटर। कसरी फ्लोट भयो भन्ने कुरामा यसको वर्किङ मेकानिजम बेस्ड छ र। कसरी फ्लोट भइरहेछ, कति पार्ट इमर्स छ, कति पार्ट माथि छ, अथवा यो तिम्रो यसको लागि चाहिँ हो जुन अर्को पार्ट छ, अर्को टाइप छ जुन बी वालामा, त्यसमा के हुन्छ भने त्यो मार्कसँग तिमीले त्यसलाई इमर्स गराएर अनि फ्लोट गराउनको लागि कति वेट हाल्नु पर्ला, यस्ता केसहरू छन् र। मतलब के बुझिन्छ भने जस्तोसुकै टाइप होस् यो फ्लोट चाहिँ भइरहेकै हुन्छ र। त्यही भएर तिमीले के भन्दा बेटर हुन्छ भने प्रिन्सिपल अफ फ्लोटेसन भन्दा बेटर हुन्छ र, बुझिन्छ है। ल अब जाउँ हामी टाइप्समा, यसको दुईटा टाइप्स मेजर लिएर यहाँ है कि फर्स्ट छ तिम्रो भेरिएबल इमर्सन हाइड्रोमिटर भन्छौ र अर्को भन्छौ कन्स्ट्यान्ट इमर्सन हाइड्रोमिटर। ध्यान दिने कि इमर्सन भनेको के हो, डुबाउने काम हेर, चोप्ने काम हेर। अब पानीमा कति चोप्या छ अनि कति फ्लोट भएको छ, बुझिन्छ हो, त्यो भन्न खोज्छौँ यहाँ। अब भेरिएबल इमर्सन भनेको के हो कि जुन पार्ट तिम्रो पानीमा डुब्यो र जुन पार्ट पानी माथि छ त्यो भ्यारी गर्छ, बेला बेलामा अलि धेरै भित्र जान्छ, बेला बेलामा अलिक कम भित्र जान्छ। अब यो भन्न खोजे हो र, यसलाई भन्छ तिमी भेरिएबल इमर्सन हाइड्रोमिटर। ध्यान देऊ, यहाँ सुन है, जस्तै यहाँ सुन, फर इक्जाम्पल यो तिम्रो हाइड्रोमिटर छ, बुझिन्छ। सपोज मैले यसलाई हालेँ पानीमा, हेर पानीमा हाल्यो, पानीमा तिम्रो यो यसरी फ्लोट गरिरहेछ, बुझिन्छ, यहाँ हारे मजाले, बुझिन्छ है, यसरी फ्लोट गर्यो र, ठिक छ। यहाँ तिम्रो मार्किङहरू लेखा हुन्छ मजाले, बुझिन्छ। सपोज तिमीले हाल्यो होला हनीमा, हेर अब हनीमा हाल्दा के हुन्छ भने यो अब यसरी फ्लोट हुन्छ होला, मतलब अघि यति तिम्रो पानीभित्र गएको थियो अरे, यति माथि थियो अनि फ्लोट हुन्थ्यो। अब थोरै यस्तो हुनसक्छ है, किनभने हनी धेरै बाक्लो छ, अर्थात् हनीको अपथ्रस्ट बढी हुन्छ, मतलब यसलाई माथि बढी घटाड्छ र। जति पातलो लिक्विड छ त्यति यो भित्र गइदिन्छ र जति बाक्लो लिक्विड छ त्यति यो यस्तो हुन्छ अरे, बुझिन्छ नि हो। यसलाई भन्छ तिमी भेरिएबल इमर्सन हाइड्रोमिटर र। इक्जाम्पल ल्याक्टोमिटर र यो मेजरली केमा युज हुन्छ भने नि टु टेस्ट प्युरिटी हेर कि सपोज हाम्रो मिल्कको स्ट्यान्डर्ड खालको प्योर मिल्कको तिमीलाई लगभग डेन्सिटी थाहा छ, बुझिन्छ नि। अब थाहा छ कुन मार्कमा प्योर मिल्क पुग्नु पर्ने हो। अब सपोज तिम्रो कोही फार्मरले अथवा तिम्रो एग्रिकल्चरवाला मान्छेले जब तिम्रो काउ फार्मिङ गरिरहेको छ उसले मिल्कमा पानी हालेर पुरै पानी पानी हाल्दैछ। अब पानी पानी हाल्दै के हुन्छ भने मिल्क बढी पातलो भयो र डेन्सिटी घटिसक्यो। अब त्यहाँ हाम्रो हाइड्रोमिटर बढी डुब्दिन्छ र। प्योर मिल्कमा यति डुब्थ्यो भने पानी मिसाएपछि बढी डुब्दिन्छ र। अनि ठ्याक्कै थाहा हुन्छ कति पानी हालेछ यसले। यसरी हाम्रो प्युरिटी टेस्ट हुन्छ र, बुझिन्छ। त्यही भएर ध्यान दिएर जुन यसको यहाँ स्टिम छ नि सिलिन्ड्रिकल वाला, यसमा तिम्रो क्यालिब्रेसन हुन्छ र अथवा ग्रेजुएसन भन्छ यसलाई, बुझिन्छ नि। 1 2 3 त्यसरी मार्किङ गर्दै हुन्छ र ध्यान दिने यसको मार्किङ घट्दै गएको हुन्छ र। तिमी आफै कमन सेन्स लाऊ र ध्यान देऊ त ल। जति तिम्रो ध्यान दिनु, जति यस्तो ध्यान देऊ है, जति तिम्रो डुबिरहेछ डेन्सिटी लिक्विडको कम भन्ने बुझिन्छ। अर्थ यहाँ तिम्रो सानो सानो नम्बर आउँछ र। जति यस्तो भयो अब के हुन्छ बढी बढी नम्बरमा आइन्छ र, किनभने तिम्रो डेन्सिटी बढी भएर बढी अप्थ्रस्ट लाग्छ र। यसको मतलब के हुन्छ भने यस जुन ग्रेजुएसन छ नि त्यो माथिबाट तलमा फेरि बढ्दै आउँछ अथवा तल माथि हेऱ्यो भने यो घट्दै गएको हुन्छ र, बुझिन्छ है। यसरी हाम्रो के हुन्छ यसमा भने ग्रेजुएसन हुन्छ र। थर्मोमिटरको ठ्याक्कै उल्टा र, थर्मोमिटरमा बढ्दै गएको छ र तल माथि, यसमा गर्दै गएको हुन्छ र, बुझिन्छ। र यसबाट तिमीले के बुझ्यौ त ल कि जुन तिम्रो लिक्विडको डेन्सिटी बढी छ यो त्यसमा कम डुब्छ र जसको डेन्सिटी एकदम कम छ यो त्यहाँ बढी डुब्छ र। ध्यान दिएर बुझिन्छ। डुब्ने त कम्प्लिट सिङ्किङ भन्न खोजे होइन, इमर्स पार्ट बढी भन्न खोजा र। यसलाई डुब्ने भन्न खोजे पुरै डुब्छ भने फेरि ध्यान दिएर यहाँसम्म बुझिन्छ है। अब यहाँ ध्यान दियो कि दिस हाइड्रोमिटर कन्सिस्ट अफ के हुन्छ मतलब ग्रेजुएटेड स्टिमर अथवा क्यालिब्रेटेड स्टिमर एन्ड हेभी बेस र। यसको बेस हेभी हुनु पर्यो, नत्र यो त सिलिन्ड्रिकल सेप हुन्छ। यसरी लड्न सक्छ नि त, पुल्डुङ्ग लड्यो भने के गर्छ र। तर बेस हेभी भने के हुन्छ टक्क अडियोस् भनेर र, टु स्ट्यान्ड फर्मली हेर, भर्टिकल्ली अड्कियोस् भनेर तिमीले यसको बेसलाई हेभी बनाउँछौ र।
यहाँसम्म बुझिन्छ है भेरी गुड हेर अनि यहाँ हेर एकदम एकदम महत्त्वपूर्ण छ है अब यहाँ इट सिङ्क्स के हुन्छ भने लेस हेर ठिक छ है इट सिङ्क्स लेस इन फ्लुइड ह्याभिङ मोर डेन्सिटी हेर बाक्लो छ भने यो कम डुब्दिन्छ र किन यसको अपथ्रस्ट धेरै हुन्छ र बुझिन्छ नि अनि तिम्रो यदि कम डेन्सिटी छ भने के हुन्छ यहाँ तिम्रो बडी डुब्छ यहाँ ध्यान देऊ कि इट सिङ्क्स लेस इन फ्लुइड ह्याभिङ मोर डेन्सिटी एन्ड सिङ्क्स मोर इन फ्लुइड ह्याभिङ लेस डेन्सिटी अर्थात् के भन डेन्सिटी र सिङ्किङ यहाँ इन्भर्स छ र एकदमै ध्यान दिने बुझिन्छ नि यहाँसम्म बुझिन्छ है इक्जाम्पल ल्याक्टोमिटर अब यहाँ हेर्नु त ल टेस्ट प्युरिटी अफ के छ लिक्विड लाइक मिल्क केरोसिन ओइलहरू धेरै हुनसक्छ अरे यहाँ पेट्रोलियमहरू पनि हुन्छ अरे यो बुझिन्छ है प्युरिटी टेस्ट गर्ने र अथवा डेन्सिटी कम्पेयर गर्ने हो नि त मजाले बुझिन्छ मजाले बुझिन्छ र कि प्योरमा यति डुब्थ्यो अब इम्प्योरमा कति डुब्यो हामी त्यो कम्पेयर गर्छौँ मजाले र बुझिन्छ है अब यसबाट यसले के निकाल्छ त ल रिलेटिभ डेन्सिटी निकाल्छ नर्मली यसले चाहिँ हाम्रो लिक्विडको हामी हेर्छौँ र बुझिन्छ है अब तिमी अर्कोमा जाऊ यहाँ कन्स्ट्यान्ट इमर्सन हेर अब यो किन भेरिएबल इमर्सन थियो उहाँ त यसको डुब्ने फरक फरक तरिकाले हुन्छ र कहिले भित्र बढी जाला कहिले बाहिर बढी आउराएर फरक छ भेरिएबल भइहाल्यो यहाँ छ कन्स्ट्यान्ट हेर कि यसमा कन्स्ट्यान्ट मार्कमै तिम्रो पुग्या हुनुपर्छ लिक्विडको अप्पर मोस्ट लेभल हेर ध्यान दिने एकदमै ध्यान देऊ एकदम ध्यान देऊ है इक्जाम्पल यहाँ हेर सपोज यो हाम्रो छ हाइड्रोमिटर बुझिन्छ म यहाँ थोरै मार्क गर्छु यहाँ रै कि मैले यहाँ गरी यसरी कालो मार्क यहाँ गरी देख्यो होइन मैले गरी यहाँ कालो मार्क रै ल देखिरहेको छु ल रै यो गरी मैले यहाँ कालो मार्क गरेँ देखिरहेको छ है ध्यान दिने यो मैले गरी कालो मार्क रै बुझिन्छ है यसलाई भन्छ तिमी पर्मानेन्ट मार्क हेर यो मार्क अब चेन्ज हुनेवाला छैन कसमा भन कन्स्ट्यान्ट इमर्सनमा यहाँ त पर्मानेन्ट अथवा फिक्स्ड वाला मार्किङ राख्दै हुन्छ बुझिन्छ नि अब सपोज यो मेरो लिक्विड हो र लिक्विडको अप्पर मोस्ट लेभल छ अरे यो माथिको सर्फेस र बुझिन्छ अब मैले यो जुन हाइड्रोमिटर छ मैले यहाँ हालेँ अब यसरी पौडी खेल्ला छ यसले अब हल्का डुब्या छ माथि यति तरिरहेको छ हाम्रो मार्क माथि छ अरे अब हामी गर्छौँ के भने ध्यान दिऊ हामी यहाँ थप्ने वेट हेर वेट थप्यो भने त अलिअलि डुब्छ वेट यसरी थप्ने कि यो ठ्याक्कै तिम्रो मार्कमै पुग्ने गरी अब यसरी फ्लोट होस् बुझिन्छ नि ठ्याक्कै यो जुन मार्क छ यो सर्फेस ठ्याक्कै आइपुग्नु पर्यो र यहाँ तिमी वेट थप्छौ के अब बुझिन्छ नि अनि कति वेट थप्नुपर्छ त्यो अनुसारमा हाम्रो एसपीजीआर निकाल्ने हेर तिमी आफै सोच यदि यो जुन पानी छ एकदम पातलो खालको छ र प्योर वाटर छ भने के हुन्छ यो स्वाटै यहाँ आफै पुग्न सक्छ किन हातै डुब्यो अब सपोज यो मह छ भने के हुन्छ भन यो बाक्लो छ र यो यसरी तैरिन्छ र अब यहाँ वेट थप्नुपर्छ यहाँ पुर्याउनलाई अब कति वेट थपिन्छ त्यो अनुसार हामी हनी र वाटरलाई कम्पेयर गर्ने हेर अब हो यसलाई तिमी अब के भन्छ ल कन्स्ट्यान्ट इमर्सन र कि यही पार्टसम्म तिम्रो लिक्विडको लेभल हुनुपर्छ यति नै डुब्नु पर्यो कन्स्ट्यान्ट पार्ट नै डुब्नु पर्यो यसलाई तिमी भन्छौ के भने कन्स्ट्यान्ट इमर्सन भन्छौ अथवा निकोल्सन्स हाइड्रोमिटर भनिन्छ बुझिन्छ है भेरी गुड अब यहाँ हेर थोरै यसको डिजाइन यस्तो छ यहाँ है कि फर्स्टमा छ हाम्रो होलो सिलिन्डर यहाँ छ यसको बडी हेर बुझिन्छ अनि तल सानो यहाँ कोन झुन्ड्याएको हुन्छ र बाल्टी बोका जस्तो यिनीहरूको बाल्टी बोक्छौ नि तिमी सानो झुन्ड्याएको हुन्छ यहाँ हामी हाल्छौँ लिड हेर हामी यहाँ पनि त्यही हाल्छौँ यहाँ पनि लिडै हाल्यो हुन्छ नर्मल्ली यसलाई हेभी बनाउनु त्यसको बटम हेभी चाहियो ताकि यो भर्टिकल्ली खडा हुन सकोस् र बुझिन्छ अब यहाँ हामी हाल्छौँ लिड सर्ट्सहरू हाल्छौँ र बुझिन्छ नि यहाँ वेट पनि हालिन्छ पछि म यसको वर्किङ मेकानिजममा तिमीलाई मजाले बुझाउँछु चिन्ता नगर्ने ठिक छ अनि जुन माथि छ यहाँ एउटा शान्तिपूर्ण स्टिम छ अरे यहाँ बुझिन्छ डाँट छ अरे यहाँ अब यहाँ हाम्रो छ फिक्स्ड मार्क हेर त्यहाँदेखि ध्यान दिएर हेर यहाँ मार्किङ गरेको छु र मैले दिस इज योर फिक्स्ड मार्क हेर कि त्यहाँसम्म टक्क तिम्रो लिक्विड आइपुग्नु पर्यो र बुझिन्छ नि यति पार्ट तिम्रो डुब्नै पर्छ पुरै तलसम्म यति पार्ट डुब्नुपर्छ र बुझिन्छ है भेरी गुड हेर अब माथि हाम्रो प्यान हुन्छ अरे यहाँ अब प्यान किन हुन्छ वेट हाल्नुपर्छ र सधैँ यहाँसम्म डुब्छ जरुरी छैन र लिक्विड पछि फरक फरक कुरा आउँछ यहाँ वेट हाल्नु पर्ने हुन सक्छ हामीले यहाँ प्यान राखेका छौँ र बुझिन्छ है अब आफै यहाँ हेर है मैले यसमा हेरेँ मैले यसलाई लिक्विडमा हालेँ मजाले हेर अब डुबिरहेको थिएन मार्कसम्म म यहाँ माथि वेट थपेँ अब ठ्याक्कै यो हेरेर त मार्कसम्म डुबेको छ यहाँ है कि मेरो मार्क यहाँ छ अरे ठ्याक्कै अब यहाँ मार्क छ अरे यसरी मार्कसम्म ठ्याक्कै यसको अप्परमोस्ट तिम्रो लिक्विडको सर्फेस आइदिनु पर्यो र बुझिन्छ है यसलाई भन्छ तिमी कन्स्ट्यान्ट इमर्सन कि जस्तो सुकै लिक्विड होस् तिमी यसलाई यति पार्ट नै डुबाउँछौ र मजाले र त्यसलाई तिमीले फरक फरक वेट राख्नुपर्छ भेरिएबल वेट छ यहाँ बुझिन्छ नि यहाँ तिम्रो इमर्सनै भेरिएबल थियो र यहाँ तिम्रो इमर्सन सेम छ वेट तिमीले फरक फरक पारिदिनुपर्छ र बुझिन्छ यसलाई भन्छ तिमी निकोल्सन्स हाइड्रोमिटर बुझिन्छ नि र हामी यसको मेकानिजम पढ्छौँ र किनभने
यसको मेकानिजम पढ्न के गाह्रो हो र? यहाँ सबै क्यालिब्रेसन गर्दैकै छ, नम्बर हेर्ने टिप्ने हो र, यो गर्न के गाह्रो हो र? अब यसमा थोरै हामीले हाइड्रोस्ट्याटको कन्सेप्ट लाउनु पर्छ र कि वेट कति हाल्यो, वेट लस कसरी निकाल्ने, जुन अघिको हाम्रो काम थियो हामी अब यो वेटहरूबाट हिसाब गरेर निकाल्छौँ र। याद आयो नि अहिले भर्खर हामी निकाल्थ्यौँ र त्यहाँ याद छ W1/W1 - W2 into SPGR याद आयो है? हो त्यही कन्सेप्ट तिमीले अब यसमा पनि एप्लाई गर्छौ र, बुझिन्छ नि? हामी यसको मेकानिजममा हेर्छौँ, ठिक छ? अब यहाँ हेर्दै एकैछिन, दिस हाइड्रोमिटर हैज प्यान अन द टप हेर, ठिक छ, टु क्यारी वेट हेर, बुझिन्छ? एन्ड थिन स्टेम विथ के भन्छ त पर्मानेन्ट अथवा फिक्स्ड मार्क हेर, बुझिन्छ है? अनि इट फर्दर हैज होलो सिलिन्ड्रिकल बडी हेर, होलो भनेको छ र मजाले, फ्लोट पनि त हुनु पर्यो नि हो, ठिक छ? एन्ड कोन कन्टेनिङ के भन्छ भने लिड सर्ट्स हेर एट द बटम हेर, किन भन्दा त्यसलाई हामीले अब भर्टिकल राख्नु छ हेर, बुझिन्छ है? भेरी गुड हेर। अब यहाँ हेर, फर कन्स्ट्यान्ट मार्क अब के भन्छ भने मोर वेट इज निडेड फर डेन्सर लिक्विड हेर, कि जति लिक्विड बाक्लो छ तिमी त्यति भारी सामान हालेर यसलाई मार्कसम्म पुर्याउनु पर्छ हेर। अब जति लिक्विड तिम्रो हल्का अथवा पातलो छ, डेन्सिटी कम छ लिक्विडको, त्यति तिमी त्यहाँ कम वेट हाल्छौ। अब धेरै तिम्रो डेन्सिटी कम छ भने त तिमीले वेटै नहाल्नु पर्न सक्छ अरे त्यहाँ, बुझिन्छ है? अब यसमा हाम्रो रुल के छ भन्दा जति बाक्लो लिक्विड त्यति कम सिङ्किङ हेर, ध्यान दिऊ, बुझिन्छ है? अनि जति पातलो लिक्विड त्यति बढी सिङ्किङ हेर। यहाँ त्यो थियो कि जुन पार्ट इमर्ज छ त्यो के छ भने इन्भर्स टु डेन्सिटी हेर, कि जति डेन्सिटी बढी त्यति कम इमर्सन, र जति कम डेन्सिटी त्यति बढी इमर्सन हेर। यहाँ हाम्रो त्यो थियो। अब यहाँ हाम्रो के हुन्छ भन्दा जति धेरै डेन्सिटी छ हाम्रो लिक्विडको त्यति बढी वेट हाल्नुपर्छ, अनि जति कम डेन्सिटी छ त्यति तिमीले यहाँ कम वेट हालिदिनुपर्छ सेम मार्कमा पुर्याउनको लागि, बुझिन्छ? यसलाई हामी भन्छौँ के भन्दा कन्स्ट्यान्ट इमर्सन हाइड्रोमिटर हेर, बुझिन्छ है? हाइड्रो नि फेरि हाइग्रो होइन है, हाइग्रो मतलब फेरि तिम्रो त्यो ह्युमिडिटीबाट जान्छ नि, फेरि ध्यान दियो, ह्युमिडिटी होइन यो हाइड्रो हो र हाइग्रो होइन है। HYDRO र HYGRO हुन्छ, हामी अहिले डी वाला पढिरहेको छौँ, जी वाला होइन, ध्यान दियो है यसमा। ल भेरी गुड। अब हामी चाहिँ यसको यहाँ हेर त, ल अब यसको थोरै रङ्गी चङ्गी पार्ट हेर, यहाँ ध्यान दियो। ल अहिले रिभिजन हो, रिभिजन गरिदिउँ यहाँ है। हाइड्रोमिटर आर द डिभाइसेस द्याट आर युज टु मेजर के भन्छ स्पेसिफिक ग्राभिटी अफ लिक्विड अर सोलिड हेर, बुझिन्छ है? अनि वर्क्स अन प्रिन्सिपल अफ के भन्छ फ्लोटेसन, बुझिन्छ है? अब यहाँ ध्यान दियो त, ल यसमा के भन्छ ग्रेजुएटेड स्टिम एन्ड हेभी बेस हेर, किन भर्टिकल हुनको लागि, बुझिन्छ? अब इट सिङ्क्स लेस इन फ्लुइड ह्याभिङ मोर डेन्सिटी एन्ड मोर इन फ्लुइड ह्याभिङ लेस डेन्सिटी हेर, बुझिन्छ? अब प्युरिटी अफ केरोसिन मिल्क, अब ब्याट्री एसिड भन्छौँ त्यहाँतिर थाहा होला मजाले, जस्तै लिड एसिड ब्याट्री भनिन्छ नि हाम्रो, यो ट्रकमा हाल्ने ब्याट्री है, हाम्रो मजाले थाहा छ, यो सब हुन्छ। अब हाम्रो इक्जाम्पल के को ल्याक्टोमिटरको इक्जाम्पल हो र, बुझिन्छ? अनि यो कुरा तिमीले एकदमै ध्यान दिने हेर, जुन सिङ्किङ छ यो इन्भर्स टु के छ भने डेन्सिटी अफ लिक्विड हेर, अथवा यसलाई इमर्सन पार्ट भन्न सक्छौ, अथवा इमर्स्ड पार्ट हेर, कि लेन्थ अफ इमर्स्ड पार्ट के हुन्छ भने डेन्सिटी अफ लिक्विडसँग इन्भर्स छ र, कि जति डेन्सिटी धेरै त्यति कम इमर्सन, र जति डेन्सिटी कम त्यति बढी इमर्सन हेर, एकदम ध्यान दियो है यसमा। यसलाई भन्छ तिमी भेरिएबल इमर्सन, बुझिन्छ? अब यहाँ जाऊ तिमी कन्स्ट्यान्ट इमर्सन हेर। अब यसमा हुन्छ के भने यसमा तिम्रो के छ भन्दा यहाँ तिम्रो पर्मानेन्ट मार्क छ यहाँ रे, मजाले बुझिहाल्छौ, प्यान स्यान छ भनिसकेको थियो मजाले, बुझिन्छ? अब यहाँ के भन्छ लिड सर्ट्सहरू छ र, के को लागि भने भर्टिकल बनाउनको लागि, कोनमा राखे भयो मजाले, बुझिन्छ? अनि यहाँ त तिम्रो कन्स्ट्यान्ट मार्कमा पुग्नको लागि मोर वेट इज निडेड फर मोर डेन्सिटी हेर, ध्यान दिऊ, कि जुन तिम्रो फ्लुइडको डेन्सिटी जति छ त्यति हामीलाई के हुन्छ भने त्यति बढी हामीलाई वेट चाहिन्छ सेम मार्कमा पुर्याउनको लागि, बुझिन्छ? यो इक्जाम्पल के भन्दा यहाँ तिम्रो निकल्सन्स हाइड्रोमिटर हेर, नामै त्यही हो र, बुझिन्छ? अब यो लेक्चरमा हामी यति मात्रै गरौँ र, एकदम ध्यान दिएर बुझ र यसलाई एकदम कन्सेप्चुअली एनालाइज गरे, भिजुअलाइज गर्ने पुरै हेर, पुरै खुनमा तिम्रो हाइड्रोस्ट्याटिक्स बग्नु पर्यो र, बुझिन्छ है? ध्यान दियो र, बुझिन्छ नि? अब हाइड्रोस्ट्याटिक्स त फ्लुइड इन रेस्ट हो, तर तिमी बगाऊ खुना बगाऊ र, हाँस्यु गर्दा फेरि तिम्रो SPGR को फर्मुला निक्लिनु पर्यो, त्यो भन्न खोजे आएर मैले, ठिक छ? अब जुन अर्को लेक्चर आउँछ त्यसमा हामी यसको मेकानिजम हेर्छौँ र, कि यसले हामी कसरी काम गर्छौँ, हामी त्यो मेकानिजम हेर्छौँ, ठिक छ? अनि थोरै हामी स्पेसिफिक ग्राभिटी बोटल थोरै हेर्छौँ अरे त्यहाँ, अनि त्यो हेरेपछि हामी के गर्छौँ भने थोरै हाम्रो भेरी सर्ट क्वेसन डिस्कसन, अनि हामी जान्छौँ हाम्रो न्युमेरिकल्समा आएर। यो टपिक न्युमेरिकलको लागि साह्रै नै दामी लाग्छ र, दामी हिसाब हुन्छ र, दिमाग हलाउने खालको हिसाब हुन्छ र है। ल राम्ररी पढ, स्टे ह्याप्पी, हेल्दी एन्ड प्रोडक्टिभ, स्टे सेफ, सबैलाई नमस्कार।